हेलो हजुर बाबु नमस्कार। अनि त्यो त सबै आरामै हुनुहुन्छ होला नि? भन्नु न बाबु, के कुरा हो? हुन त हो बाबु, उमेर पनि भइसक्यो यसको बिहा गर्ने, तर के गर्ने, जे गर्दा नि पैसै चाहिँदो रहेछ। ठिकै छ नि त बाबु, घर राम्रो छ र छोरीले सुख पाउँछ भने ऋण धन गरेर भए पनि यसको बिहे गरिदिउँला। हुन्छ त नि बाबु, हजुर बिहेको मेसमेलो मिलाउँदै राख्नु, म चाहिँ पैसाको बन्दोबस्त गर्नतिर लागौँला। छोरी, राम्रो घरबाट बिहेको कुरा आएको थियो, तिमीलाई एक वचन नसोधी हुन्छ भनिदिए। कति यही घाँस दाउरा गर्दै बस्छौ त नि, अरूको छोरा छोरीलाई जस्तो सुख शैलीमा राख्न सकिनँ मैले तिमीलाई, माफ गरिदेऊ छोरी। कस्तो दुखीको कोखबाट जन्म लिनु पुग्यो नि, जन्मिने बित्तिकै आमा गुमायो। बाबा अब त्यो घाउ नकटाउनुहोस्, हजुर हुनुहुन्छ नि हाम्रो सब थोक भनेको हजुर त हो। दाई छ, म छु, हजुरको पनि सुखको दिन आउँछ बाबा, पिर नलिनु। बरु त्यो ऋण खोजी खोजी मेरो बिहे गरिदिनु पर्दैन, मिलेर कमाऊ, बिहे त पछि गर्दा नि हुन्छ नि, होइन र? बरु जाऊ त एक गिलास चिसो पानी लिएर आऊ। हेलो, हुन्छ सर, ल म आइहालेँ सर। ल ल हुन्छ सर, ल ल। मम्मी कस्तो छ हजुरलाई अहिले? हेर बाबु, म रोगी छु, यत्रो सारा घरको काम म एक्लैले गर्नु परेको छ, त्यही भएर बिहे चाहिँ गाउँको केटीसँगै गर्नुपर्छ। गाउँको केटी घरको काम गर्न जानेका पनि हुन्छन्, इमान्दारी हुन्छन् रे, असल पनि छन् रे, त्यही भएर मन डुलाउने काम नगरेस्। लामा म अहिले गएँ, मेरो काम छ। चुप लागेर बसेको छु नै, खालि काम काम काम, यत्रो घरको काम धेरै भएर तेरो आमाको दिमाग जाम भइसक्यो, छोराछोरीको कुनै सहयोग पाउने होइन, त्यही भएर बुहारी ल्याउने हो। मैले पण्डितजीसँग कुरा गरिसकेको छु, पर्सिको लगन छ, तिन दिनलाई काम सार्ने, बिहेको तयारीतिर लाग्ने, अनि जे जे गर्ने हो बिहे पछि गर्ने कुरो बुझेको हो नि। ओए जा गएर गिलास पानी लिएर आइ त, योसँग बोल्दा खरो भयो मलाई। यी हातले दिएको पानी खाने पनि कति नै दिन्छ र, तिमीलाई अरूको घर पठाउनु त कहाँ मन छ र? मन होइन छोरी, यो मेरो बाध्यता हो, बुझ्छौ नि है? म यो बिहा गर्दिनँ बाबा, म हजुरलाई छोडेर जान सक्दिनँ, हजुरहरूलाई दुःखमा राखेर मलाई त्यो सहरको सुख शैली चाहिएको छैन बाबा। मलाई मेरो यही गाउँ र परिवारसँग हुन दिनुहोस्। यति बुझ्ने भएर यस्तो कुरा नगर छोरी, सुहाउँदैन तिमीलाई, तिमीलाई हामीले कहाँ पढाइ बनाउन खोजेको हो र? तिमी त सधैँ हाम्रो मनमुटुमा भइरहेछौ। छिटो धोए।
नाटीले केरे हेरेछ है अहिलेसम्म वासिङ मेसिन देखे थिएन के हो कस्तो पाकिनला भाउजू बनाएर लिएर छन् हाम्रो दाइले पनि गाउँले पारा देखाएर बसेको यो गाउँ होइन बुझ्यौ सहर हो अब आइन्दा यस्तो लुगा लगाएको देखेँ भने जलाएर फालिदिन्छु अलिकति मोडल हुन सिक मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ लौ छोरी तिमीलाई सानो उपहार अरूको बुवा आमाले दिए जस्तो ठुलो उपहार दिन नसके पनि यसलाई नै ठुलो सम्झेर राख है हजुर नै मेरो लागि सबैभन्दा ठुलो उपहार हो बाबा हाइवे छेउको जग्गा एकजनाले हेर्नु भएको रहेछ मन पराउनु भएको रहेछ अहिले एकैछिनमा आउँछु भन्नुभएको छ एकैछिन बस्नु है हो र बाबु फेरि हामीलाई दरखाना पार्टीमा जान ढिलो त हुँदैन आज दिजुले दरखाने पार्टी राख्नुभएको छ होइन आमा उहाँ आइहाल्ने भन्नुभएको छ एकैछिन बस्नु न नमस्कार ए नमस्कार आउनु न बस्नु हुन्छ अनि आरामै हुनुहुन्छ आरामै छु हजुर नि म नि आरामै हजुरको जग्गा हेरेको थिएँ राम्रै रहेछ यसो दाम मिलाइदिनुहुन्छ भने लिने विचार गरेको छु क्यारे हाइवे छेउको जग्गा हो हेर्नुहोस् अस्ति एउटाले 1 करोड दिँदा नदिएको जग्गा हो तपाईँले 1 करोड 10 लाख दिनुहुन्छ भने लिनुहोस् न किचनको काम सकेको हो हामी दर खान जान लागेको भरे आउनु ढिलो हुन्छ घरको सबै काम सकेर बसे आमा म पनि बाहिर निस्किने काम थियो के काम छ तिम्रो यत्रो घरको काम कसले गर्छ जाऊ तल गएर कपडा जाऊ छि छि चिया पनि कति खल्लो एउटा चिया बगान ढङ्ग पनि छैन गाउँका केटीहरू काम गर्न जानी हुन्छन् भनेर बिहा गरेर लिएर आएको त यस्तै पाखिनी पो हुँदो रहेछन् छि यस्तो चिया नै कहिले खान्छ छोरी आऊ जाम उता पार्टी सुरु भइसक्यो होला हस् मम्मी नानी तिमी पारेगाउँको ठुलाइको छोरी होइन र ल अहिले लाग्छु त म बाबा
बा के भयो र निराश देखिनुहुन्छ त के हुने तेरो बहिनीले होइन फोनै उठाइदिनु हजुरलाई एउटै कुरा कतिचोटि भन्ने कि अब त्यसलाई हाम्रो कुनै वास्ता छैन हामी मात्रै कति वास्ता गर्ने त्यसको धेरै पिर नलिनुहोस् के अब सहरतिर गयो कि गाउँघरलाई बिर्सी होली नि सुखीलाई पो सबैले सम्झिन्छन् बा दुखीलाई कसले सम्झिन्छ र बेकार पिर लिएर आफूलाई ज्यान घटाउने काम मात्रै नगर्नुहोस् बा छोडिदिनुहोस् त्यसको याद गर्नु हेर बाबु जे भयो नि छोरी हो तेरो बहिनी हो आफ्नो सन्तान हो बाबु माया त लागिहाल्छ नि उसले जे सोचे पनि एकचोटि तैँले फोन गर्नु उठाउँछ कि हेलो छोरी किन हो आजकल त बाको फोन पनि उठाउँदिनु हेलो हेलो देख्नु भयो बा हजुर पो छोरी छोरी भन्नुहुन्छ हजुरकी छोरा हाम्रो कुनै वास्ता छ सहर गएपछि त्यसले हामीलाई बिर्सी भयो छोडिदिनुहोस् मरिदो हाम्रो लागि दाई हजुरहरू गलत सोचिराख्नु भएको छ मैले हजुरहरूको सबै कुरा सुने वास्तविक कुरा त्यो होइन नि बाबु बस न बाबु इसको झोकमा फेरि केही नराम्रो काम नगर है पख म पनि जान्छु पर्दैन बा तपाईँ जानु तपाईँ यहीँ बस्नुहोस् म गएर आउँछु हे भगवान् यो दुखीलाई कति दुःख दिन्छु मेरो फुटेको घरमा म रेडी भइसकेँ एकैछिनमा निस्किन्छु तिमीहरू आउँदै राख न हजुर हाया कतिको हो हुन त यहाँभन्दा पहिला यस्तो लुगा देख्न पनि पर्यो नि ढङ्ग नभकी भयो बहिनी पिर नगर हामीलाई सब कुरा थाहा भइसक्यो हामीसँग यत्रो कुरा हुँदा नि किन लुगायो तिमीले म तिमीलाई लिन आएको हो जाउँ हिँड बा पनि कुरिरहनु भएको छ अनि यो कहाँ हिँड्छ कुकुर नि सोध्नु खोज्नु केही छैन दाई हजुर नमस्कार भैगो दाई नभन्नु होला म हजुरको दाई होइन यदि म हजुरको दाई हुन्थेँ भने त मेरो बहिनीलाई यस्तो व्यवहार किन गर्नुहुन्थ्यो होला मेरी बहिनीलाई बेहुली बनाएर भित्राउनु भएको कि नोक गर्ने हजुरहरू त सम्पन्नशाली मान्छे घरैभरि नोकर राख्न सक्नुहुन्छ होला तर म मेरी बहिनीलाई यो घरमा नोकर भएर बसेको हेर्न सक्दिनँ बरु एक छाक खुवाएर झुपडीमा राखेर भए पनि म मेरी बहिनीलाई खुसी दिन सक्छु जाउँ बहिनी हिँड तिमीलाई सुख दिन्छु भन्दा आज म
भयो बहिनी, अब तिमी धेरै नरौ। तिमी जति रुनु रोयौ अब तिमीलाई रुनु पर्ने छैन। छोरी माथि बाँदै हिँडे जस्तो छ त। म हो बाबा, माथि काम गर्दैछु। ए बुवा नमस्कार। कुन मुखले नमस्कार गरिदिनुहुन्छ हजुर? हामी हजुरलाई चिन्दैनौँ, कृपया जुन बाटो आउनुभएको त्यही बाटो फर्केर जानुहोस्। बुवा, हामीबाट पाप भएको, अब आइन्दा यस्तो पाप कहिले हुने छैन हामीबाट। एकचोटिलाई माफ गरिदिनु होला। माफ त हामीलाई गरिदिनु होला। हजुर जस्तो सम्पन्न परिवारसँग नाता जोड्न पुगेछौँ र यो नाता हामीले तोडी पनि सक्यौँ। हजुरहरू जुन बाटो आउनुभएको हो त्यही बाटो जान सक्नुहुनेछ। दाइ, हामी पापी हो, हजुरले हामीलाई जे सजाय दिए पनि हामी भोग्न तयार छौँ। यति निर्दय पनि नभइदिनुहोस्। हो बाबा, हामीबाट ठुलै गल्ती भएकै हो। म पनि एउटा छोरी हुँ, भोलि कसै कि बुहारी बन्छु। यो सब मलाई भएको भए के हुन्थ्यो भनेर मैले सोचिनँ। भाउजू सक्नुहुन्छ भने एकचोटिलाई मलाई माफ गरिदिनुहोस्। बुवा, म हजुरको पाउसो मात्रै भन्छु। अब आइन्द म हजुरको छोरीलाई हजुरहरूले भन्दा पनि बढी खुसी बनाएर राख्नेछु। बुवा, मलाई माफ गरिदिनुहोस्। बुवा, भइगयो, यी कुराहरू छोड्दिनु। आउनुहोस्, झुपडीमा भए पनि एकैछिन बसौँ। होइन बुवा, म अहिले उसलाई लिन मात्रै आएको, बस्ने गरेर पछि आउँला नि। छोरी बाहिर आऊ त। म जान्न बाबा, यस्तो पापीको घर म जान्न। मसँगै बस्छु, मलाई त्यहाँ गएर फेरि हेपिनु छैन। हिँड्नुहोस् भाउजू, जाम, हामीबाट फेरि यो गल्ती दोहोरिँदैन। हेर छोरी, बिहे भएको चेली माइतमा बसेको सुहाउँदैन। समाजले के भन्छ, छर छिमेकीले के भन्छ? जाऊ छोरी, मैले भनेको मान। बाबु, जा मेरो बहिनीको कपडाहरू लिएर आए। बाबु, म जान्न, म हजुरसँगै बस्छु। हुन्छ बुवा, अहिले हामी लाग्छौँ।